नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ललिता निवास जग्गा प्रकरणमा अख्तियारका पूर्व प्रमुख दीप बस्नेतलाई थुनामा राख्न विशेष अदालतको आदेश। थुनामै राखेर मुद्दाको किनारा लगाइने। नेकपाको झगडाको असर संवैधानिक परिषदमा। सभामुख र विपक्षी नेता नगएपछि बैठकै बसेन। नेकपा स्थायी समिति पनि पुस 1 सम्म स्थगित। किसानले बाली बिक्रीको भुक्तानी पाउन पनि आन्दोलन नै गर्नुपर्ने बाध्यता। 4 वर्षदेखिको बक्यौता उठाउन उखु किसान फेरि राजधानीमा। नेपालमा बीमा जोखिम आकलन गर्ने जनशक्ति समेत भएन। भारतीय सर्वेक्षकको भर पर्दा वर्षेनी 2 अर्ब बाहिरियो। र दैनिक 1000मा संक्रमण देखिन थालेसँगै दक्षिण कोरियामा महामारीको तेस्रो लहरको आशंका। जर्मनीमा बुधबारदेखि क्रिसमस लक्षित 3 साता लामो लकडाउन। विशेष अदालतले भ्रष्टाचारको आरोप लागेका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। काठमाडौँ बालुवाटारमा ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गरेको मुद्दामा विशेष अदालतले बस्नेतलाई थुनछेक बहसपछि आजै थुनामा राखेर मुद्दा अघि बढाउने आदेश दिएको हो। आफ्नो क्षेत्राधिकार मिचेर भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव हुँदा ललिता निवासको जग्गा मोहीका नाममा बाँड्ने प्रस्ताव मन्त्री परिषदमा लगेको अभियोगमा अख्तियारले मुद्दा दायर गरेको थियो। पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको छ। उहाँ चाहिँ सचिव भएर रिटायर हुनुभएको हो। आवास मन्त्रालयमा सचिव हुँदाखेरि उहाँले जुन यो ललिता निवास सम्बन्धी जग्गामा काम गर्नुभयो, टिप्पणी पेश गराउनुभयो, सही गर्नुभयो, त्यो नै उहाँको आधिकारिक हो भनेर यस आदेशमा थुनछेक आदेशमा बोलिएको छ र बेन्चबाट पनि तत्काल प्राप्त प्रमाणबाट निज आरोपित नै देखिने हुँदा पछि ठहरे बमोजिम हुने गरी हाललाई थुनामा पठाउनु भन्ने गरी आदेश भएको छ। अदालतको फैसलापछि बस्नेतलाई महानगरीय प्रहरी वृत्त सिंहदरबारमा थुनामा पठाइएको छ। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की र न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान तथा नित्यानन्द पाण्डेयको इजलासमा थुनछेक बयान गरिएको थियो। बस्नेतका कारण नेपाल सरकारलाई 9.5 करोड भन्दा बढीको नोक्सानी पुर्याएको अभियोग अख्तियारले लगाएको छ। अख्तियारले बिगो बराबरको जरिवाना र 8 देखि 10 वर्षसम्मको कैद सजाय पनि माग गरेको छ। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भइसकेको व्यक्ति भ्रष्टाचारकै मुद्दामा थुनामा गएको यो पहिलो घटना हो। ललिता निवास प्रकरणमा 175 जनामाथि अभियोग छ। तीमध्ये 110 जनामाथि कैद सजायको माग गरिएको छ भने 65 जना विरुद्ध सरकारी जग्गा जफत गर्ने गरी मात्र मुद्दा दायर गरिएको छ। विशेष अदालतले अख्तियारका पूर्व प्रमुख दीप बस्नेतलाई भ्रष्टाचार मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको सन्दर्भमा कुराकानी गर्न हामीसँग सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई केसीज्यू। हस्, धन्यवाद। विशेष अदालतले आज जुन फैसला गरेको छ सुशासन र भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा यो फैसलाले के अर्थ राख्छ? यो तपाईँको फैसला होइन, यो आदेश हो। के हुन्छ भने तपाईँको अख्तियारवादी अथवा सरकारवादी फौजदारी मुद्दामा अदालतमा अभियोग पत्र पेश भइसकेपछि न्यायाधीशले तुरन्त एउटा आदेश गर्नुपर्ने हुन्छ। मुद्दाको गम्भीरता र प्रमाण हेरेर कि तारिखमा छोड्ने, कि धरोटीमा छोड्ने, कि थुनामा राख्नुपर्ने हुन्छ। अनि नर्मली कानुन अनुसार के हुन्छ तपाईँको यदि तत्काल प्राप्त प्रमाण भनिन्छ त्यसलाई, जस्तो भने के भने तपाईँको उजुरी परेदेखि अभियोग लगाउन अगाडिसम्म सङ्कलित प्रमाणले यदि त्यहाँ पछि गएर सजाय गर्न सकिने खालको प्रमाण देखियो भने त्यसलाई तत्काल प्राप्त प्रमाण भनिन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ नि अभियुक्तलाई थुनामा राखिन्छ। यसको पछाडि तपाईँको 3-4 सिद्धान्तहरू हुन्छ। जस्तो के भने तपाईँको नथुनेको खण्डमा भाग्न सक्ने अवस्था, अथवा के भने सबुत प्रमाणमा हस्तक्षेप गर्न सक्ने अवस्था, अथवा एउटा तपाईँको अङ्ग्रेजीमा लार्जर इन्ट्रेस्ट अफ द स्टेट एन्ड द पब्लिक भनिन्छ। गम्भीर अपराधमा नि मान्छेलाई छोडदो रहेछ कस्तो अदालत भन्छ, यी कारणले गर्दा अनि थुनामा राखिन्छ। तर आज तपाईँको मुद्दाको सुरुवात मात्रै हो, यो मुद्दाको फैसला होइन, यो आदेश मात्रै हो। यसले एउटा के मेसेज दिन्छ भने तपाईँको एउटा छ नि तपाईँको के भनेदेखि एउटा चन्द्रमामा मान्छे ल्यान्ड गरिसकेपछि स्मल स्टेप फर म्यान बट जायन्ट स्टेप फर म्यानकाइन्ड भनेको जस्तो
किनभने अख्तियारको प्रमुख र अख्तियारको आयुक्त नै आफै चाहिँ नि त्यो अहिले त उहाँ इनोसेन्ट हुनुहुन्छ, अदालतले सजाय नगरुन्जेलसम्म दोषी मान्नु मिल्दैन। तर के भने तपाईँको त्यत्रो हाई ऱ्याङ्किङ अथोरिटी प्रोसिक्युसन गर्ने मान्छे नै अभियोग लाग्नु अलिकति तपाईँको संवैधानिक परिषद र तपाईँको हाम्रो यो संसदीय सुनवाईले अलिकति अब विचार गर्नुपर्ने हो कि जस्तो देखिन्छ। अब यसरी अख्तियारको प्रमुख भन्नाले अख्तियार आफैमा संविधानले यति धेरै अधिकार क्षेत्र दिएको निकाय जसले भ्रष्टाचार नियन्त्रण गर्नका लागि प्रमुख भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, यस्तो निकायमा हामीले कस्ता व्यक्ति पठाइरहेका छौँ, ती व्यक्ति जो गइसकेका छन् निकायमा ती व्यक्तिले कस्तो काम गरिरहेका छन् भन्ने कुरामा पनि प्रश्न उठाए नि, होइन? यसले प्रश्न उठ्छ, योभन्दा अगाडि पनि उठेको। मलाई लाग्छ यो चाहिँ अख्तियारको आयुक्तमा प्रमुख आयुक्त आयुक्त दोस्रो पटक हो यो। किनभने हेर्नुहोस् तपाईँको जस्तो इन्डिपेन्डेन्ट रहनुपर्ने, विवादमा नहुने जुडिसियरी, त्यसपछि अख्तियार भयो, क्रिमिनल जस्टिस सिस्टमको लागि र सुशासनको लागि अख्तियारको महत्त्वपूर्ण रोल छ। हामी नेपाली यति भाग्यमानी छौँ कि हेर्नुहोस् कन्स्टिट्युसन जस्तै राम्रो छ, राजनीतिक व्यवस्था पनि राम्रो व्यवस्था छ। तर अब यो त्यस्तो निकाय जुन निकाय विवादमा कहिले पनि नहुने निकाय आफै चाहिँ नि एक्युजको रूपमा कोर्टमा उपस्थित हुनु र चार्ज लगाएर एउटा अभियुक्तको रूपमा जानु त अलिकति यसले नेपालको मात्र होइन कि इन्टरनेसनल इमेज पनि बिग्रिन्छ। भर्खरै तपाईँको के थियो भने ट्रान्सपेरेन्सी इन्टरनेसनलमा कति नराम्रो किसिमको एउटा नेपालको चित्रण गरेको थियो। अब अहिले यसले त झन् त्यसलाई कस्तो भने तपाईँको यो आगोमा घिउ थप्ने काम जस्तो भयो। त्यो निकाय जसले करप्सन कन्ट्रोलमा ठुलो योगदान दिनुपर्ने हो, अब त्यहाँकै चाहिँ नि अथोरिटिजहरू चाहिँ यो दोस्रो प्रोसिक्युट भन्दै जानु त यो राष्ट्रिय मात्रै हो कि अन्तर्राष्ट्रिय पनि लज्जाको विषय हो त। त्यो लज्जा सँगसँगै अख्तियार जस्ता निकायहरूप्रतिको आम नागरिकको विश्वास र क्षमता, यो यस्ता खालका निकायहरूको कार्यक्षमतामाथि चाहिँ प्रश्न उठ्छ वा उठ्दैन, या कमजोर बनाउँछ वा बनाउँदैन? अवश्य बन्छ। हेर्नुहोस्, किनभने तपाईँको हेर्नुहोस् पहिला यो संवैधानिक परिषद अलिकति त्रुटिपूर्ण काम गरिरहेको छ। संवैधानिक परिषदले धेरै कुरो हेर्नुपर्छ क्या। जस्तो के भने तपाईँको रिटायर्ड ब्युरोक्राट सचिव मात्र उसको टार्गेटमा परेको छ, अरू व्यक्ति नै उसले हेरेको छैन। पहिलो कुरो के भने तपाईँको प्रोफेसनल इन्भेस्टिगेटर जाने पद हो त्यो नम्बर 1। अर्को के भनेदेखि त्यो नियुक्ति गरिने मान्छेको भिजन, ज्ञान, योग्यता, अनुभव, कुन क्षेत्रमा एक्सपर्टिज छ, योभन्दा अगाडि उसले अख्तियार दुरुपयोग अपराध अनुसारमा काम गरेको थियो कि थिएन, उसले हेर्ने गरेको छैन। जस्तो के भने अहिले तपाईँको हेर्नुहोस्, यो त वीरस्थलमा यो MBBS मान्छेको डक्टर त्यहाँ चाहिन्छ नि, योग्यता पुगेको छ भन्दामा त्यहाँ भेटरी डक्टर राखिदिने कुरा आउँदैन, अथवा PhD को डक्टर त्यो वीरस्थलमा बिरामीको उपचारमा राखिदिने कुरा आउँदैन। अहिले त्यस्तो भएर गएको छ। अर्को कुरो के भने तपाईँको हेर्नुहोस्, त्यो राम्रो मान्छे होइन किन आफ्नो मान्छे खोज्ने चरण भइरहेको छ। अर्को पद पूर्ति गर्ने मात्रै काम संवैधानिक परिषद होइन, त्यहाँ पद पूर्ति गरिसकेपछि जुन अर्गनाइजेसनले जे काम गर्नु पर्थ्यो त्यसमा उसको अनुभव, विशेषज्ञता, दखल के छ त्यो हेर्नु पर्थ्यो, त्यो हेरिँदैन। त्यसमाथि अर्को खराब के भइरहेछ भने हेर्नुहोस्, अमेरिकामा छ कि जनता कन्फर्मेसन हियरिङ संसदीय सुनवाई कि हामी कहाँ छ? अहिले यति राम्रो व्यवस्था छ संवैधानिक व्यवस्था, तर कस्तो प्रयोग भइरहेछ भने तपाईँको अहिले संवैधानिक परिषद अथवा न्याय परिषदको रबर स्ट्याम्पको रूपमा काम गर्ने निकाय भइरहेको छ। त्यो एकजना दीपक राज जोशी त्यो प्रस्तावित प्रधान न्यायाधीश हुन्थ्यो, उहाँ बाहेक अरू जस्तो सुकै व्यक्तिले पनि उ गरिरहेको छ। त्यस कारण यो मैले भने तपाईँलाई यो मुन ल्यान्डिङ गर्ने बित्तिकै स्मल स्टेप फर म्यान, जायन्ट स्टेप फर म्यानकाइन्ड भनेको जस्तो यो दुईटा केसले संवैधानिक परिषद र संसदीय सुनवाईको समिति त बिउजिनु पर्यो। हामीले त रङ गरिराखेको रहेछौँ, गल्ती गरिराखेको रहेछौँ। जुन व्यक्तिले करप्सन कन्ट्रोल गर्नु पर्थ्यो त्यही व्यक्तिले नै आफै अभियुक्त भएर पेश हुन गयो, यो त नेसनल लज्जा होइन र भनेर सोच्नुपर्ने देख्छु म त्यसमा। पूर्व न्यायाधीशज्यू, अहिले पनि संवैधानिक परिषदको आज बस्ने भनिएको बैठक स्थगित त भयो, तर यसबीचमा पनि संवैधानिक परिषदमा भागभण्डामा कुरा मिलेन भन्ने जस्ता कुराहरू सुनिन्छन्। सत्ता पक्ष दल र सत्ताभन्दा बाहिर रहेको प्रतिपक्षी दलबीच भागभण्डाको कुरा लगायतका कुरा विवादमा आइ नै रहन्छन्। भावी दिनमा यस्ता खालका निकायहरूमा नियुक्ति गर्दाखेरि के कुरामा ध्यान दिनु आवश्यक छ? धेरै आवश्यक छ। हेर्नुहोस्, अब एकछिनमा अलिकति बाहिर जान दिनुहोस्। हेर्नुहोस्, अमेरिकामा तपाईँको हाम्रो जस्तो संवैधानिक परिषद छैन, कार्यकारी प्रमुख प्रेसिडेन्टले नियुक्ति गर्छ। अहिले लेटेस्ट के छ भने तपाईँको अमेरिकामा ट्रम्पको जुन त्यो इलेक्सनको कुरो थियो, मैले भर्खर न्युज पढेँ, त्यहाँ उहाँले के आश गर्नुभएको रहेछ भनेदेखि उहाँको पालामा 3 जना सुप्रिम कोर्ट जस्टिस नियुक्ति गर्नुभयो, अनि अहिले इलेक्सन फ्रड जुन भन्नुभयो त्यसमा त्योबाट आश गरिरहेछ। तर त्यहाँ नियुक्ति कस्तो मान्छे गरिएछ भने तपाईँको फेयर राम्रो मान्छे नियुक्ति गरेको छ नि, उहाँले साइड दिएनन् नि। त्यसैले यहाँ क्वेसन के आउँछ तपाईँको हेर्नुहोस्, त्यो संवैधानिक परिषदले के बुझ्नु पर्यो भनेदेखि यतिको 3 करोड जनतामा हामीलाई
यो देशको 4-5 वटा तपाईँको इन्डिपेन्डेन्ट रहनुपर्ने निकायहरू चाहिँ जस्तो लोकसेवा आयोग भयो, तपाईँको अख्तियार भयो, महालेखा परीक्षक भयो आदिमा नि त्यो जुन शपथ उहाँहरूले गर्नुहुन्छ त्यो 6 जना नयाँ परिषदको सदस्यहरूले उहाँ त के सोच्नु पर्यो भनेदेखि नि हामी त जनताले चुनेर पठाएको, हामीबाट यो 238 वर्षको राजतन्त्र हामीले हटाएर हामी गणतन्त्र आइरहेका छौँ। यसमा पनि हामीले फेरि पुरानै पाराले जान हामीले चाहिँ त्यो शपथ भयो, जनताले हामीलाई के भनान् भनेर एकाउन्टेबिलिटी देखिएको छैन। त्यहाँ भाग अहिले बेला बेला न्युजमा आइरहेको छ, भागभण्डाको कुराहरू छन्। त्यहाँ भागभण्डाको त प्रश्नै आउँदैन। भागभण्डा गर्नेमा त एउटै छैन कार्य प्रमुख अधिकार दिए भइगयो नि। अर्को कुरो के भने तपाईँ हामीले विचार गर्नुपर्ने कुरो पद पूर्ति गर्ने काम प्रशासनिक काम हो। यो प्रिडोमिनेन्टली कार्यपालिकाको काम हो। हामीले यो 47 साल पछि र 63 को अन्तरिम संविधान पछि मात्रै हामीले न्याय परिषद र संविधान परिषद जन्माएका हौँ। यो 3 करोड जनताको आस्था हो। हामीले जो पार्टीको प्रधानमन्त्री छ उसले मात्रै त्यो आफ्नो कार्यकर्ता राख्छ, हामी त्यो विश्वास गर्दैनौँ। तपाईँहरू यो देशको 6 जना जुन संवैधानिक निकाय प्रमुख राख्छौँ भनेको मतलब नै त्यही हो। तपाईँ निष्पक्ष हुनुहुन्छ, तपाईँले विश्वास नगरे कसले गर्ने, तपाईँबाट हामी 3 करोड धोका हुँदैन, तपाईँहरू आफ्नो मान्छे छान्नुहुन्न, तपाईँहरू चाहिँ आफ्नो पार्टीको मान्छे छान्नुहुन्न, देशको जुन काममा जो फिट छन् त्यो मान्छे छान्नुहुन्छ भनेर विश्वास गरेको। त्यसमाथि के भनेदेखि नि 3 करोडले चुनेर पठाएको जुन संसदीय सुनवाई समिति छ उमाथि कत्रो विश्वास हो भनेदेखि नि यदि संवैधानिक परिषदले संवैधानिक पदाधिकारी, न्याय परिषदले न्यायाधीश आफ्नो राम्रोको सट्टा आफ्नो मान्छे छानेछन् र पोलिटिकल भनसुनमा गरेछन् भनेदेखि नि तपाईँ हामीले चुनेको जनप्रतिनिधि हुनुहुन्छ, उहाँले रोक्नुहोस्, तपाईँले त्यसलाई खारिज गर्नुहोस्, अर्को मान्छे भन्नुहोस् भनेर पठाएको। यहाँ त विश्वासघात भएको म देख्छु। भागभण्डाको त प्रश्नै आउनुहुने हो। इभन तपाईँको एक व्यक्ति कार्यकारी प्रमुखले गर्ने निकामले यस्तो त हुँदैन। अमेरिका हेर्नुहोस्, हामी बेलायत हेरौँ, अरू कुनै पनि ठाउँमा यस्तो हुँदैन। हामी त अनौठो भइरहेको छ, यो सुधार्नुपर्ने देख्छु म। हस्, धन्यवाद यहाँलाई। त्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। आज विशेष अदालतले भ्रष्टाचारको आरोप लागेका पूर्व अख्तियार प्रमुख दी बस्नेतलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। यसै सन्दर्भमा कुराकानी गर्दै नेकपाको उत्कर्षमा पुगेको झगडाको असर संवैधानिक परिषदमा समेत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 1 वर्षपछि आजका लागि बोलाएको परिषदको बैठकमा प्रमुख प्रतिपक्षी नेता शेरबहादुर देउवा सहभागी नहुने पूर्व जानकारी गराइसकेका भए पनि सभामुख अग्नि सापकोटा समेत गएनन्। यसले नेकपाको घर झगडा नमिलेसम्म संवैधानिक परिषदको बैठक नहुने निश्चित भएको छ। प्रधानमन्त्री ओलीले 3 दिन अघि नै आइतबारका लागि संवैधानिक परिषदको बैठक बोलाएका थिए। एकजना सदस्य मात्रै अनुपस्थित भए पनि निर्णय हुन नसक्नेमा परिषदका सदस्य कोही पनि अनभिज्ञ थिएनन्। प्रमुख प्रतिपक्षी नेता शेरबहादुर देउवाले शनिबार काङ्ग्रेस पदाधिकारी बैठकपछि परिषद बैठकमा उपस्थित नहुने जनाउँदिएका थिए। नेकपाबाट निर्वाचित सभामुख अग्नि सापकोटा पनि बैठकमा गएनन्। अध्यक्ष पुष्पकमल दाहालका निकटस्थ मानिने सभामुख सापकोटाले संसदको व्यवस्थापन समितिको बैठक देखाएर जान नसकेको भनिएको छ। तर परिषद बैठकमा उनको अनुपस्थितिले दाहाल खेमाको असन्तुष्टि प्रष्ट देखाएको छ। किनभने राष्ट्रिय सभा सदस्य गणेश तिमल सिन्हा भने व्यवस्थापन समिति छोडेर परिषद बैठकमा पुगेका थिए। यसले के देखाउँछ भने अब नेकपा भित्रको विवाद नमिलेसम्म सभामुख परिषदको बैठकमा उपस्थित नहुने सम्भावना धेरै छ। प्रधानमन्त्रीले अध्यक्षता गर्ने परिषद बैठकका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हा मात्रै बालुवाटार पुगेका थिए। 6 सदस्य परिषदमा उपसभामुखको पद रिक्त रहेकाले 5 सदस्य मात्र छन्। त्यसैले परिषदको सुरुको बैठकमा अध्यक्ष सहित बहुमत 4 जना सदस्य उपस्थित हुनै पर्छ। संवैधानिक निकायमा पदाधिकारी नियुक्तिको सिफारिस गर्ने जिम्मेवारी परिषदलाई हुने भएकाले भागभण्डा नमिलेर झन्डै 1 वर्षदेखि बैठक नै हुन सकेको छैन। अहिले 11 वटा संवैधानिक निकायमा 4 दर्जन पद रिक्त छन्। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। सत्तारूढ दल नेकपा भित्र विवाद उत्कर्षमा पुगेपछि सहमति खोज्न भन्दै पार्टीका बैठक नै बारम्बार सरिरहेका छन्। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच कुरा नमिल्दा विवाद सचिवालयबाट तल स्थायी समितिमा आएपछि समेत आजसहित बैठक 2 पटक सरिसकेको छ। कार्यकारी अध्यक्ष दाहालले सचिवालयमा पेश गरेको प्रस्ताव फिर्ता नलिएसम्म स्थायी समिति बैठकमै नजाने अड्डी लिएका प्रधानमन्त्री ओली आइतबार भने सहभागी भए। तर केन्द्रीय सदस्यको निधनलाई देखाउँदै बैठक फेरि पुस 1 गतेसम्मका लागि सर्यो। पार्टी कार्यालय धुम्बाराईमा स्थायी समिति बस्दा ओलीले आफू नआउने भन्दै पत्र नै पठाएका थिए, जसले गर्दा सहमति खोज्न 1 सातासम्म बैठक सारिएको थियो। 2 अध्यक्ष बीचका भेट पनि सार्थक देखिएनन्।
यसअघि ओलीसँग लचक भएको आरोप खेप्दै आएको दाहाल पक्ष यसपालि सहमतिका लागि समय दिँदै जाने तर नझुक्ने रणनीतिमा छ। बरु स्थायी समितिबाट फेरि केन्द्रीय कमिटीमा पुर्याएर भए पनि निर्णय गराउने योजना देखिन्छ। आउने पुस 1 गतेबाट फेरि आरम्भ हुने जुन थाई कमिटीको बैठकको प्रक्रिया छ त्यसमा निसन्देह नै यी विषयहरूमा छलफल हुनेछ र यो विषय एकदमै लम्बिएर अनन्तकालसम्म जाने स्थिति पनि छैन, जानु पनि हुँदैन। तर अब यो बैठकबाट पनि हामीले समस्या समाधानको उपाय निकाल्नै पर्छ र समस्या समाधान गर्नै पर्छ, निर्णय गर्नै पर्छ। पार्टी भनेको सामूहिक बल बुद्धिबाट निर्मित संस्था हो र यसमा हजारौं कार्यकर्ता नेताहरूको भविष्य मात्र होइन, जनताको भविष्य पनि गाँसिएको छ। ओली भने सकेसम्म बैठकमै नजाने, दुई अध्यक्षबीच सहमतिको प्रस्ताव गर्ने र स्थायी समितिबाट फेरि सचिवालयमा विवाद फर्काउने दाउमा छन्। यही रणनीति ओलीले यसअघिको विवादका बेला समेत अपनाएका थिए। जसरी यो बैठकहरू लम्ब्याउने किसिमको जुन प्रयत्नहरू देखिँदैछ त्यसले चाहिँ राम्रो मेसेज दिँदैन र यसले असाध्यै खराब नजिर पनि स्थापित गर्छ जस्तो लाग्छ राजनीतिमा। यो अहिले अब उहाँहरूले अध्यक्ष मिलेर के चोचोमोचो मिलाउनु होला या भोलि त्यसलाई त्यो समस्यालाई पार्टीका 2 जना अध्यक्ष मिलेर पार्टीको औपचारिक कमिटीहरूभन्दा बाहिर बसेर केही न केही मिलाउने कोसिस गर्नु होला, मिल्ला पनि। तर त्यसले एउटा नजिर के स्थापित गर्छ भने यो चाहिँ व्यक्तिगत लडाई। ओली र दाहाल माधव नेपाल खेमा बीचको विवाद उत्कर्षमा पुगेर सचिवालय र त्यहाँबाट फेरि स्थायी समितिमा आइपुगेको हो। त्यसैले विवाद यहाँबाट टुङ्गो नलागे केन्द्रीय समितिमै पुग्ने सम्भावना छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा दशरथ राई र नवराज पाण्डे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाको दमकमा सत्तारूढ नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले वर्तमान सरकार इतिहासमै सबैभन्दा भ्रष्ट भएको आरोप लगाएको छ। कार्यक्रमका वक्ताले प्रधानमन्त्री ओलीलाई कारबाही गरेर पार्टीबाट निकाल्ने दाबी समेत गरेका छन्। विद्यार्थी नेता सहसंयोजक रञ्जित तामाङ र संयोजक ऐन महरले केपी शर्मा ओली पक्षले विभिन्न भागमा गुटगत भेला गर्दै हिँडेको आरोप लगाए। भेला नरोके अनेरा सोबियोको बहुमत सदस्यले कारबाही गर्ने चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकता नचाहेको विद्यार्थीले आरोप लगाए। विद्यार्थी नेताले आफ्नै मातृ पार्टीको सरकारलाई इतिहासको सबैभन्दा बढी भ्रष्टाचारी सरकारमा भएको भन्दा धेरै, कांग्रेसहरु सरकारमा भए भन्दा धेरै, राजावादीहरु हिजो शासन सत्ता चलाएको भन्दा धेरै भ्रष्टाचार अहिले भएको छ। विकास, समृद्धि र सुशासन भनेको यही हो। गणतन्त्र र संघीयता विरोधी क्रियाकलापमा प्रधानमन्त्री ओली नै संलग्न भएको प्रदेश 1 का संघीय मामिला तथा अर्थमन्त्री टङ्क आङबोले आरोप लगाए। जनतालाई सोचे जस्तो र भने जस्तो सेवा प्रदान गर्न नसक्ने, केवल पार्टीका सबै पद प्रतिष्ठा र सबै चाहिँ मतलब सेवा सुविधाका चाहिँ मतलब जिम्मेवारीहरू सबै आफ्नो चाहिँ मतलब गुट वरिपरि केन्द्रित गरिसकेपछि स्वाभाविक रूपमा पार्टीभित्र प्रश्नहरू उठ्छन्। नेकपाका केन्द्रीय सदस्य महेश रेग्मीले सचिवालय, स्थायी र केन्द्रीय समितिको निर्णय कुल्चेर हिँड्ने र गुटगत भेलामा रमाउने प्रधानमन्त्री ओलीलाई कारबाही गरेरै छाड्ने जिकिर गरे। नीतिलाई कुल्चिने, विधिलाई कुल्चिने, सिद्धान्तलाई कुल्चिने, आदर्शलाई कुल्चिने, भएका निर्णय नमान्ने राजा प्रवृत्ति, भगवान प्रवृत्ति हाबी भइरहेको छ। यो खतरनाक छ कम्युनिस्ट आन्दोलनको लागि, यो खतरनाक छ नेकपाको लागि। भेलामा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पक्षका नेता तथा कार्यकर्ताको उपस्थिति थियो भने ओली गुटको कार्यकर्ताको उपस्थिति थिएन। यसैबीच प्रधानमन्त्री ओली पक्षको गुटगत भेला हिजो मोरङको सुन्दर हरैचामा भएको थियो। यतिखेर धमाधम उखु काट्ने समय हो। उखु किसान भने काम छोडेर काठमाडौँ आएका छन्। त्यसको कारण अघिल्लो वर्षको भुक्तानी नपाउनु हो। उखु बेचे बापतको 90 करोड रुपैयाँ चीनी उद्योगीले नदिएकाले किसानले काठमाडौँ आएर आन्दोलन गर्नु परेको हो। किसानसँग 1 वर्ष अघि नै सहमति गरेको सरकारले भुक्तानीका लागि उद्योगीलाई बाध्य पार्न सकेको छैन। गत वर्ष जस्तै यो वर्ष पनि विभिन्न जिल्लाबाट किसानहरू चाहिँ काठमाडौँ माइतीघर मण्डलमा आइपुग्नु भएको छ। उद्योगीहरूले भुक्तानी नदिएको किसानहरूको आरोप छ र करिब 90 करोड रुपैयाँ दिन रहेको आम किसानको दुखेसो छ। सर्लाहीका 70 वर्षीय किसान गगनदेव रायले उखु बेचे बापतको 4 लाख रुपैयाँ 4 वर्षदेखि पाएका छैनन्। चीनी उद्योगले विभिन्न बहानाबाजी गरी भुक्तानीमा आलटाल गरेकाले यी वृद्ध उखु काट्न छाडेर अन्य किसानसँगै आन्दोलन गर्न काठमाडौँ आएका हुन्।
पुरानै भुक्तानी नपाएकालाई नयाँ उखुको मूल्य पाउने आधार छैन। त्यसैले बक्यौता भुक्तानीको सुनिश्चितता नभएसम्म यिनी गाउँ नफर्किने अडानमा छन्। ककर आए हैं तो पैसा मिल गया ठीक है, नहीं मिला यहीं पर माने आत्महत्या कर लेंगे, नहीं जाएंगे। और नहीं तो मिल मालिक को देता है उस पर कार्रवाई करेंगे। सरकार काहे नहीं सुन रहा है। गगनदेव जस्ता 4 दर्जन बढी उखु किसानले आइतबारदेखि काठमाडौँमा आन्दोलन थालेका छन्। सर्लाही, रौतहट, नवलपरासी र कपिलवस्तुका किसान विभिन्न प्लेकार्ड सहित आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले विभिन्न चिनी उद्योगबाट 90 करोड रुपियाँ भुक्तानी पाउन बाँकी छ। किसानका अनुसार सर्लाहीको अन्नपूर्ण चिनी उद्योगले 24 करोड र महालक्ष्मी चिनी उद्योगले 7 करोड रुपियाँ दिएका छैनन्। रौतहट र नवलपरासीका चिनी उद्योगले पनि भुक्तानी रोकेका छन्। उखु बेचेको रकम पाउनका लागि किसानले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको यो पहिलो पटक होइन। उनीहरूले गत वर्ष पनि आन्दोलन गरेका थिए। त्यसपछि उद्योग मन्त्रालयले पुस 18मा 15 दिनभित्र भुक्तानी दिलाउने गरी किसानसँग 5 बुँदे सहमति गरेको थियो। सहमतिको 11 महिना बित्दा पनि सबै बक्यौता चुक्ता भएन। त्यही कारण किसान फेरि पनि आन्दोलन गर्न बाध्य भएका हुन्। बस चढेर आएछु, 5000 ऋण लिएर आएछु, पैसा छैन, पैसा सरकारले चिनी मिलले दिन सकेन, के गरौँ हामीहरू। अब दिन्छु दिँदैन, के गरौँ। किसानको नगद जुन दिनु छ नि त्यो पहिला दिलाओस्, अनि अरू माग 2 दिन 4 दिन अगा पछि पनि हुन सक्छ। किसानले उखु काट्ने समयमा आन्दोलन गर्न नपरोस् भनी 1 महिना पहिले नै सरकारको ध्यानाकर्षण गराएका थिए। उनीहरूले उद्योग मन्त्रीदेखि राष्ट्रपतिसम्मलाई भेटेर भुक्तानी दिलाइदिन हार गुहार गरेका थिए। तर मन्त्रालयले उद्योगीलाई ताकेता गरेन। उद्योगीले भुक्तानी दिने भन्दा सरकारसँग विभिन्न समस्या देखाएर सहुलियत लिने र सिन्डिकेट कायम गर्नमा केन्द्रित छन्। सिन्डिकेटका लागि उद्योगी 2 वर्ष चिनीको आयातमा परिमाणात्मक बन्देज नै लगाउन सफल भएका थिए। पैसाको सुनिश्चितता नभएसम्म घर नफर्किने किसानहरूले घोषणा गरिरहेका छन्। अब यस्तो बेलामा सरकारले कसरी उनीहरूको माग सम्बोधन गर्छ हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ। यसैबीच आन्दोलनमा उत्रिएका उखु किसानका प्रतिनिधिसँग उद्योग मन्त्री लेखराज भट्टले अनौपचारिक छलफल गरेका छन्। मन्त्री भट्टले अनौपचारिक छलफलपछि भोलि सर्वपक्षीय बैठक राखेका छन्। किसानका प्रतिनिधि र चिनी उद्योगी सहितको बैठक तय भएको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिइन्। मन्त्रीले किसानको बक्यौता रकमबारे विस्तृत विवरण सङ्कलन गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। आज कोरोना भाइरसका 830 सङ्क्रमित थपिएका छन्। तीमध्ये 348 जना काठमाडौँ उपत्यकाका हुन्। 5181 नमुना परीक्षण गर्दा 16% सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 2,48,400 नाघेको छ। तीमध्ये 2,35,700 भन्दा बढी सङ्क्रमण मुक्त भएका छन्। मृत्यु हुनेको सङ्ख्या आज 9 थपिएर 1698 पुगेको छ। 11,000 सक्रिय सङ्क्रमित मध्ये 6,200 घरमै छन्। 294 जनाको आइसियु र 52 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशभित्र बिमाङ्की अर्थात् एक्चुअरी अध्ययन गरेका जनशक्ति छैनन्। त्यसको असर जीवन बिमा कम्पनीले भविष्यमा आउने जोखिम आकलन गर्नका लागि विदेशी जनशक्तिमा भर पर्नु परेको छ। जोखिम आकलन अर्थात् एक्चुअरी साइन्स गराए बापत वर्षेनी 2 अर्ब रुपियाँ बाहिरिने गरेको छ। नेपालमा अहिले 19 वटा जीवन बिमा कम्पनी सञ्चालनमा छन्। ती मध्ये 3 वटाले मात्र आर्थिक वर्ष 2075-76 को वार्षिक साधारण सभा गरेका छन्। 10 कम्पनीले त बिमा समितिबाट आफ्नो वित्तीय विवरण नै स्वीकृत गराएका छैनन्। वित्तीय विवरण तयार पार्नु अघि जीवन बिमा कम्पनीले हरेक वर्ष भविष्यमा आउन सक्ने जोखिमको आकलन अर्थात् एक्चुअरी गराउनुपर्छ। त्यसका लागि बिमाङ्की अध्ययन गरेका जनशक्ति चाहिन्छ। तर त्यस्ता जनशक्ति नेपालमा छैनन्। त्यही कारण भारतीय जनशक्तिमा भर पर्नु परेको हो। तर हामीसँग अहिले देशमा छैन। त्यसको सर्वथा अभाव भएको हुँदाखेरि बिमा समिति र बिमा कम्पनीहरूले पनि अपोइन्टेड एक्चुअरी र कन्सल्टिङ एक्चुअरी भनेर भन्छ। अपोइन्टेड एक्चुअरी भनेको नियुक्ति दिएरै त्यही संस्थामा बस्ने र कन्सल्टिङ एक्चुअरी भनेको उसले चाहिँ एज एन्ड व्हेन रिक्वायर्ड उसले सेवा गर्ने। त्यस्तो प्रावधान अनुसार हामीले प्राय कन्सल्टिङ एक्चुअरी ग्रुपमा हामीले विदेशी एक्चुअरीहरूको सेवा लिन अहिले बाध्य छौँ। त्यसैले अब यसलाई चाहिँ कम गर्नको लागि हामीले केही प्रयत्नहरू गरे हो। जोखिम आकलनका लागि
बिमाङ्की अध्ययन गरेको जनशक्ति बिमा कम्पनीलाई मात्र होइन बिमा समितिलाई पनि चाहिन्छ। कम्पनीले गराएको एकचोरी ठिक भए नभएको जाँच गर्ने र दोहोऱ्याएर एकचोरी गर्ने जिम्मेवारी नियामक निकाय समितिको हो। तर समितिले पनि यसका लागि विदेशी जनशक्तिमै भर पर्नु परिरहेको छ। नागरिक लगानी कोष सञ्चय कोष जस्ताले एकचोरी गराउन उचित हुने भए पनि उनीहरूले पनि जनशक्ति नभएकाले यसमा हात हालेका छैनन्। जनशक्ति नभएकाले वार्षिक 2 अर्ब रुपियाँ बाहिरिएको हो। किन स्थापना हुन सकेन, किन पढाइ भएन भन्ने कुरा चाहिँ मुख्य कुरा। अब ट्रिब्युन युनिभर्सिटीले चाहिँ त्यहाँ थाहा नहुन पनि सक्छ, किन त्यहाँ एक्सपर्ट छैनन् अहिले पनि होइन। हामी कहाँ नभएको हुनाले चाहिँ त्यो गाह्रो नै भयो। अब सरकारले, अर्थ मन्त्रालय अथवा चाहिँ बिमा समिति, मेनली चाहिँ बिमा समितिले यसमा ध्यान दिनुपर्ने। किन बिमा समितिले थाहा छैन भन्ने कुरा हुँदैन, सवाल हुँदैन होइन। उसले त आफ्नो सबै चाहिँ गर्नको लागि प्रत्येक बिमा कम्पनीको एजिएम गर्नको लागि यही एक्चुअलीको रिपोर्ट चाहिन्छ। त्यसको नभइकन उसले गर्न सक्दैन। हामी कहाँ चाहिँ यो बिमा कम्पनीहरूले एजिएम गर्न नसकेको कारण पनि यो एक्चुअली हाम्रो नभएर हो। जनशक्ति उत्पादनका लागि छात्रवृत्तिमा विदेशमा अध्ययनको अवसर मिलाइदिन्छु भन्दा पनि इच्छुक व्यक्ति फेला पार्न नसकेको बिमा समितिको अनुभव छ। समितिको आग्रहमा 4 वर्षदेखि त्रिभुवन विश्वविद्यालयमा स्नातक तहमा बिमाङ्कीको पठन पाठन भइरहेको छ। तर जनशक्ति उत्पादन भने भइसकेको छैन। पढाइ सकेपछि काम गर्ने अनुमतिका लागि अर्को परीक्षा पास गर्नुपर्छ। 14 तहको परीक्षा पास गर्नुपर्नेमा त्रिविका विद्यार्थीले बल्ल 4 तह पास गरेका छन्। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। शेयर बजार मापन गर्ने परिसूचक 46.4 अङ्कले बढेको छ। यस्तै 4 अर्ब 90 करोड रुपियाँको कारोबार भएको छ। जलविद्युत, व्यापार र होटल बाहेकका 9वटा समूहले परिसूचक बढाएर 2010 अङ्कमा पुर्याएका हुन्। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 6% बढेको छ। यस्तै जीवन बिमा समूहको 4.3, ब्याङ्क समूहको 3.2 तथा लघुवित्त र निर्जीवन बिमा समूहको परिसूचक समान 1.8% बढेको छ। जलविद्युत समूहको परिसूचक भने 1.6% घटेको छ। 90,50,000 किता सेयर 4 अर्ब 89 करोड 94 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल लाइफ इन्स्योरेन्सको सबैभन्दा धेरै 67 करोड रुपियाँको सेयर किनबेच भएको छ। निजामती सेवामा सचिव एउटा उच्च र सम्मानित पद हो। अहिले 67 जना सचिव छन्। करिब 3 दशक अघि खोटाङ जिल्लाले एकैपटक 5 जना सचिव बनाएर कीर्तिमान बनाएको थियो। अहिले त राजधानीको चागुनारायण नगरपालिकाकै मात्र 3 जना सचिव भएका छन्। त्यसमा पनि 3 जना एउटै विद्यालयका उत्पादन समेत हुन्। राष्ट्रिय सतर्कता केन्द्रले आइतबारदेखि नयाँ प्रमुख अधिकृत पाएको छ। सचिवमा बढुवापछि मणिराम गेलालले केन्द्र प्रमुखको जिम्मेवारी सम्हालेका हुन्। शहरी विकास तथा भवन निर्माण विभागको महानिर्देशक रहँदा केही दिन अघि मन्त्री परिषदको बैठकले गेलाललाई सचिवमा बढुवा गरेको थियो। उनी भक्तपुरको चाङ्गुनारायण माध्यमिक विद्यालयका उत्पादन हुन्। यही विद्यालयबाट एसएलसी गरेका मध्ये अरू 2 जना पनि अहिले सचिव छन्। गृह सचिव महेश्वर नेउपाने र अर्थ सचिव शिशिर कुमार ढुङ्गाना। आफूले पढाएका 3 विद्यार्थी एकै समयमा सचिव हुनुलाई तत्कालीन प्रधानाध्यापकले विद्यालयकै प्रतिष्ठाको रूपमा लिएका छन्। तिनीहरू कक्षामा एकदम इमान्दार अनुशासित विद्यार्थीहरू थिए। तिनीहरू मेहनत गर्थे, दिएको पाठ भोलिपल्ट प्रिपेयर गरेर आउँथे। तिनीहरूको स्कुलमा पर्फर्मेन्स राम्रो थियो। त्यो बेलाका मेरो सम्झनामा राम्रा विद्यार्थीहरू थिए तिनीहरू। मैले विद्यार्थीहरू सचिव समूह भएकोमा म आफू उनीहरूको प्रारम्भिक शिक्षा मैले दिएको कारणले म त्यसमा गर्व गर्ने ठाउँ छ मेरो। गेलालले 2040, ढुङ्गानाले 2043 र नेउपानेले 2047 सालमा एसएलसी पास गरेका हुन्। 3 जना चाङ्गुनारायण नगरपालिकाको झौखेलका हुन्। उनीहरूले अध्ययन गरेको विद्यालय सरकारी हो। हामी कुनै बेला त्यहीँबाट माध्यमिक शिक्षा पुरा गरेका हौँ। हामी एकैपटक अहिले 3 जना नेपाल सरकारका बहालवाला सचिवहरू सो विद्यालयबाट माध्यमिक शिक्षा उत्तीर्ण गरेका छौँ र यतिखेर मलाई अत्यन्तै सुखद अनुभव भइरहेको छ। र सामुदायिक विद्यालयमा पनि शिक्षाको स्तर कम छैन, शिक्षाको स्तर राम्रो छ भन्ने कुराहरू चाहिँ अब एउटा यो सन्देशको रूपमा पनि
जानुपर्छ जस्तो लाग्छ। हामी 3 जना जो सचिवमा कार्यरत छौँ। त्यो विद्यालयले दिएको शिक्षा, त्यसले त्यो विद्यालयले हामीलाई दिएको त्यो ज्ञान, अनुशासन, नैतिकताको पाठले यो स्थानमा आइपुग्यौँ जस्तो लाग्छ। एक हिसाबबाट हेर्दाखेरि त्यो विद्यालयको विद्यार्थी हुनुको नाताले गर्व पनि लाग्छ। म यहाँबाट बलुवा भएर क्षेत्रीय प्रशासक दिपायल सुदूरपश्चिम भएँ तत्कालीन क्षेत्रीय प्रशासकमा, र पछि यहाँ आएँ अर्थ मन्त्रालय राजस्व सचिव भएर। केही समय प्रधानमन्त्री कार्यालय आएर फेरि म अर्थ मन्त्रालय आएको छु। त्यसैले सचिवको पदमा चाहिँ मेरो 3 ठाउँभन्दा 4 ठाउँ भएको छैन। अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय र त्यही दिपायलको क्षेत्रीय प्रशासक। 71 वर्ष अघि स्थापना भएको यो विद्यालयमा पढेका वामन न्यौपानेले सचिवबाट अवकाश पाइसकेका छन्। यहीँबाट एसएलसी गरेका उमेश ढुङ्गाना महिला तथा बालबालिका विभागको महानिर्देशक र सुरेश न्यौपाने बागलुङका प्रमुख जिल्ला अधिकारी छन्। यहाँका उत्पादन सरकारी सेवाको उच्च तहमा पुग्न सफल भए पनि शैक्षिक स्तर खस्किएकाले विद्यालयमा अहिले पहिले जस्तो आकर्षण भन्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हा र पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी कर्मचारीलाई सातामा 2 दिन बिदा दिने प्रस्तावलाई के भन्नुहुन्छ? ए सेवा प्रवाहमा बेवास्ता, बी मितव्ययिताको उपाय र सी अक्कल बिनाको नक्कल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सेवा प्रवाहमा बेवास्तामा 17%, बी मितव्ययिताको उपायमा 28% र सी अक्कल बिनाको नक्कलमा 55% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। किसानले उखुको मूल्य भुक्तानी पाउन वर्षेनी काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने स्थितिलाई के भन्नुहुन्छ? ए उद्योगीको मनोमानी, बी कमजोर नियमन र सी उद्योग नै सङ्कटग्रस्त। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विकास निर्माणका कामको सूचना दिन प्रत्येक योजनामा सूचना पार्टी अनिवार्य छ, तर यदा कदा बाहेक कतै देखिँदैन। यसै सन्दर्भमा सिन्धुलीमा सोधेका छौँ, विकास निर्माणको काम गरिराखेका स्थानमा सूचना पार्टीको महत्त्व कतिको छ? जनताको आवाज। सूचनाको बोर्ड राखेर काम गर्नुपर्ने हो विकास निर्माणमा चाहिँ। जुन चाहिँ यहाँ सूचनाको बोर्ड राखेर काम गरेको छ नि, त्यो चाहिँ हामीले कसरी थाहा पाउने? अब कति बजेट लाएर काम गरेको, कहाँ विकास निर्माणहरू भइरहेको छ, त्यो चाहिँ हामीले थाहा पाउन सकेन। कति लाखको योजना हो, यो कुन कुन के काम छ, त्यो कुराहरू चाहिँ जनताले पनि सोधे आउँदैन र ठेकेदारले पनि केलाई राख्नु पर्यो त भन्ने हिसाबले पनि नराखेको हो कि, तर राख्नुपर्ने बाध्यकारी व्यवस्था चाहिँ गर्नु पर्यो। यतै विकास निर्माण भएको छ, यतै निर्माण भएको छ, तर कहीँ पनि बोर्ड देखिँदैन। स्थानीय निकायको चाहिँ अलिकति एउटा चाहिँ अनुगमनको कमजोरी पनि भएको होला। समितिहरूले किन राखेन भन्ने विषयमा चाहिँ मलाई के लाग्छ भने, अब उनीहरूले चाहिँ अब त्यो भित्र जनतालाई जानकारी नदिएर भित्रभित्रै चाहिँ केही गर्न खोजे हो कि। काम सकेपछि अन्तिममा मात्रै जनतालाई चाहिँ सूचना दिने गरिन्छ कि यो काम चाहिँ यति लाख हो, यो कामहरू गर्नुपर्ने भन्ने कुरा अन्तिममा मात्रै सूचना दिन्छ। यसको चाहिँ मुख्य उद्देश्य के हो भने यो आर्थिक चलखेल अनियमिततामाथि पनि एउटा प्रश्न चिन्ह उठ्न सक्छ। ठेकेदारहरूले सूचना पार्टी राखिरहेका छैनन्। जनतालाई त्यो विकास निर्माणका योजनाहरू के कति बजेटका कहाँबाट आउँछ, को ठेकेदार भन्ने सूचना उपलब्ध गराउनु पर्ने, तर अपारदर्शिता ढङ्गले विकास निर्माण भइरहेको छ। जनताहरूले चाहिँ आफ्नो ठाउँमा के कस्तो विकासहरू भइरहेको छ भन्ने कुरा चाहिँ उनीहरूको जान्ने नैसर्गिक अधिकार भएको हुनाले नि उपभोक्ता समितिहरूदेखि लिएर कहाँबाट के कामहरू भइरहेको छ, कहाँबाट आयो भन्ने कुराहरू चाहिँ उनीहरूले थाहा पाउनु पर्ने भएकाले यो बोर्डहरू राख्नु चाहिँ एकदम जरुरी छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप छनौट अन्तर्गत घरेलु मैदानमा हुने खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमले प्रशिक्षण सुरु गरेको छ। योहान कालिनले राजीनामा दिएपछि टिमका कार्यवाहक सम्हालिरहेका बालगोपाल महर्जनले आइतबारबाट प्रशिक्षण थालेका हुन्। अभ्यासका लागि खेलाडीलाई 2 समूहमा विभाजन गरिएको छ। आज बिहान 27 जना खेलाडीले पहिलो सेसनमा अभ्यास गरेका थिए। प्रशिक्षणका लागि 58 जना खेलाडीलाई बोलाइएको छ। नयाँ र अनुभवी खेलाडीको टिममा राम्रो नतिजा ल्याउन सक्ने बताए। त्यो भन्दा पनि अरू नयाँहरू प्लेयर पनि छ, पुरानो प्लेयरहरू पनि कमब्याक भएको छ।
र जुन 1 वर्षको जुन ग्यापमा खेल्न नपाइरहेको अवस्थामा अहिले त्योभन्दा पनि अझ मेहनत गरेर अझ एउटा टिम स्पिरिट देखाएर एउटा कम्बाइन एउटा ट्रेनिङ गर्छ र अझ राम्रो रिजल्ट ल्याउनलाई सबैले सहयोग गर्छ भन्ने मैले आशा गरेको छु। करिब 1 वर्षपछि विराज महर्जन पनि राष्ट्रिय टिमको प्रशिक्षणमा फर्किएका छन्। पर्सनली भन्नुपर्दाखेरि अब त्यो चाहिँ हाम्रो कोच र हाम्रो म्यानेजमेन्टको काम हो, तर एउटा टिममा रहनु सबभन्दा ठुलो कुरा हो। त्यो चाहिँ एकदम अहिलेको सिनेरियोमा चाहिँ मेरो लागि एउटा टिममा पर्नु चाहिँ ठुलो कुरा हो। त्यसपछि चाहिँ आफ्नो जति पनि रेस्पोन्सिबिलिटिजहरू छ त्यो पुरा गर्दै जानेछु। नेपालले घरेलु मैदानमा दशरथ रङ्गशालामा आगामी चैत्र 12 गते चाइनिज ताइपे र 18 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको अन्तिम खेल जेठ 24 गते हुनेछ। नेपालले यसअघि चाइनिज ताइपेलाई उसकै मैदानमा हराउनु बाहेक अन्य 4 खेलमा पराजय बेहोरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको बागमती टिम लगातार दोस्रो हारपछि गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ। बागमतीको हारपछि नारायणी र राप्ती 1 खेल अघि नै फाइनलमा पुगेका छन्। चितवनमा आज भएको खेलमा विनोद भण्डारीको कप्तानीमा रहेको राप्तीले 11 रनले हरायो। टस हारेर पहिले ब्याटिङ गरेको राप्तीले 20 ओभरमा 9 विकेट गुमाई 129 रन बनाएको थियो। अमित श्रेष्ठले सर्वाधिक 26 रन बनाए। शरद भेसवाकर र विनोदले समान 21 रन बनाए। सोमपाल कामी, सागर ढकाल र राशिद खानले 2-2 तथा विक्रम सोब र ललित राजवंशीले 1-1 विकेट लिए। 130 रनको लक्ष्य पछ्याएको बागमती 19 ओभर 4 बलमा 118 रनमा समेटियो। सुनिल धमलाले 11, ज्ञानेन्द्रले 13, रोहित पौडेलले 13 र अनिल शाहले 22 रन बनाए। सोमपालले 35 रनको योगदान गरे पनि टिमलाई हारबाट जोगाउन सकेनन्। कमल सिंह ऐरी, वसन्त कार्की, जितेन्द्र मुखिया र अविनाश बोहराले 2-2 विकेट लिए। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICCले सन् 2022मा वेस्ट इन्डिजमा हुने अन्डर-19 विश्वकप क्रिकेटका लागि छनौट प्रक्रिया सार्वजनिक गरेको छ। जसअनुसार नेपालले विश्वकपमा स्थान बनाउन UAEमा हुने एसिया छनौट पार गर्नुपर्नेछ। 2021मा हुने यो छनौट प्रतियोगिताका लागि भने नेपाल सोझै छानिएको छ। UAE र मलेसियाले पनि एसिया छनौटमा सोझै स्थान बनाएका छन्। भुटान, हङकङ, ओमान, कतार, साउदी अरेबिया, सिङ्गापुर र थाइल्यान्ड मध्येबाट एसिया छनौटका लागि 2 टिम छानिनेछन्। एसिया छनौटको विजेताले विश्वकपमा स्थान बनाउनेछ। छनौट प्रतियोगिताको मिति भने सार्वजनिक गरिएको छैन। टेस्ट मान्यता प्राप्त देशले विश्वकपमा सोझै स्थान बनाएका छन्। नेपालले सन् 2016 पछि विश्वकपमा स्थान बनाउन सकेको छैन। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। ललिता निवास जग्गा प्रकरणमा अख्तियारका पूर्व प्रमुख दीप बस्नेतलाई थुनामा राख्न विशेष अदालतको आदेश। थुनामै राखेर मुद्दाको किनारा लगाइने। नेकपाको झगडाको असर संवैधानिक परिषदमा। सभामुख र विपक्षी नेता नगएपछि बैठकै बसेन। नेकपा स्थायी समिति पनि पुस 1 सम्म स्थगित। किसानले बाली बिक्रीको भुक्तानी पाउन पनि आन्दोलनै गर्नुपर्ने बाध्यता। 4 वर्षदेखिको बक्यौता उठाउन उखु किसान फेरि राजधानीमा। नेपालमा बिमा जोखिम आकलन गर्ने जनशक्ति समेत भएन। भारतीय सर्वेक्षणको भरपर्दा वर्षेनी 2 अर्ब बाहिरियो। दैनिक 1000मा संक्रमण देखिन थालेसँगै दक्षिण कोरियामा महामारीको तेस्रो लहरको आशंका। जर्मनीमा बुधबारदेखि क्रिसमस लक्षित 3 साता लामो लकडाउन। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।